हिजो अस्ति चाहिँ कतिजना हुन्थ्यो सर? 20-25 जनै थियौँ हामी दुईटै कलेज गर्दा। 20-25 जना। हाम्रो क्लासमा त्यति त छैन नि होला। हैन यता किसको ट्रिनिटीको एकैचोटी छ के एउटै क्लास छ। ल सर्ट टर्म फाइनान्सिङ 10 to 15 मार्क्स न्यूमेरिकल बोर्डमा आउँछ त्यो बोर्ड एक्जाममा। अब यसको मेन अब्जेक्टिभ भनेको सर्ट टर्म सोर्स अफ फाइनान्सिङ फर अ कर्पोरेसनलाई चाहिँ इन्ट्रोड्युस गर्ने हो। कता कता छ त कुन सोर्सबाट लिएर आउने हो त भन्ने कुरा प्रेजेन्ट नै आयो। अनि सर्ट टर्म सोर्स अफ फाइनान्सिङ चाहिँ हाम्रो कता कता छ त कता कताबाट ल्याउन सक्यो त एउटा कर्पोरेसनले भनेर आइडेन्टिफाई गर्ने हो। अनि पर्सेन्टेज र रुपी कस्टहरू सर्ट टर्म फाइनान्सिङको चाहिँ गर्ने हो। सर्ट टर्म फाइनान्सिङ भनेको 1 वर्षभन्दा कमको लागि पैसा चाहियो एउटा कर्पोरेसन कहाँबाट चाहिँ उसले लिनु सक्छ त भन्ने कुरा हो। त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ पैसा लिएर आइसकेपछि कति पैसा ब्याज लाग्छ कति पर्सेन्टले ब्याज लाग्छ भनेर ब्याज हिसाब गर्ने हो। यसमा जेनरली है रुपीमा र पर्सेन्टेजमा ब्याज हिसाब गर्ने चाहिँ मेन हुन्छ। कस्ट हिसाब गर्ने चाहिँ यसको चाहिँ अब्जेक्टिभ हो। अनि त्यसपछि टु रिकमेन्ड द लिस्ट कस्ट सोर्स अफ फाइनान्सिङ। अब जुन चाहिँ फाइनान्सिङ चाहिँ सस्तो छ त्यसैलाई चाहिँ रिकमेन्ड गर्ने हाम्रो अब्जेक्टिभ हो। सोर्सेस अफ सर्ट टर्म फाइनान्सिङ के हो त? फर्स्टमा ट्रेड क्रेडिट। ट्रेड क्रेडिट भनेको उधारोमा सामान लिएर आउने भने हो कि तिमीहरूलाई के छ भन्दाखेरि सामान किनेर लिएर आउन पैसा चाहिन्छ। अब त्यो पैसाको साटो उधारोमै सामान पायो भने त हामीलाई के भयो त पैसा खोज्नु परेन नि। त्यसले पनि फन्डिङ काम गर्छ। उधारो पनि फन्डिङको कुरा हो है। यदि उधारोमा सामान लिएर आउन सकिन्छ भने त्यसले पनि फन्डिङको काम एसेट्स बढाउँछ। एसेट्स बढ्ने भइसकेपछि फन्डिङ साइडमा पेबल पनि बढ्ने भयो। त्यहाँबाट पनि लोन लिएर आएर गयो जस्तो भयो है। जोसँग सामान किन्यो उहीसँग लोन लिने जस्तो यो है ट्रेड क्रेडिट भनेको चाहिँ। उधारोमा सामान किन्यो भने त्यहाँबाट फन्डिङ हुन सक्छ। अर्को हो अकुरल्स। अकुरल्स भनेको तिर्नुपर्ने आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू हो हैन। रेन्ट हुन सक्छ, अब लेबरको लागि लेबर कस्टहरू हुन सक्छ, वेजेस हुन सक्छ, स्यालेरी हुन सक्छ, अरू एक्सपेन्सेसहरू। यदि हामीले केही समय ड्यू राख्यौँ भने त्यसबाट पनि केही फन्ड क्रिएट हुन्छ। उसलाई चाहिँ दिइहाल्ने भने अन्तबाट पैसा ल्याउनु पर्यो। 1 महिना 2 महिनासम्म नदिने हो भने त 1-2 महिनाको त बसिरह नि त पैसा खोज्नु परेन नि त हैन। त्यसो त्यहाँबाट पनि फन्डिङ हुन्छ। अब अर्को छ नोट्स पेबल। नोट्स पेबल भनेको ब्याङ्क लोन है। ब्याङ्क लोनहरू डिफ्रेन्ट टाइप्स अफ हुन्छ। नर्मल इन्ट्रेस्ट लोन हुन्छ हैन। सिम्पल ब्याज लाग्छ P/T/R डिभाइडेड बाई 100 गरिरहेको थियो हामीले यहाँ चाहिँ। अब रेट हामीले पर्सेन्टेजबाट डेसिमलमा अटोमेटिक लाने भएर P/T/R हुन्छ। यदि 1 वर्षभन्दा कम छ भने यदि हामीलाई 30 दिनको छ भने डिभाइड बाई 360 पनि गर्नुपर्छ। यदि 2 महिना भनेको छ भने डिभाइड बाई 12 पनि गर्नुपर्छ। त्यसलाई इयरमा लानुपर्छ रेटलाई एडजस्ट गर्नु है। अब डिस्काउन्ट लोन भनेको नमिनल इन्ट्रेस्ट लोन भनेको त नमिनल ब्याज लाग्ने लोन भयो हैन। त्यसपछि अब डिस्काउन्ट लोन भनेको चाहिँ ब्याज सुरुमा कट्टा गरेर अब 1 लाखको ब्याज 1 वर्षको हिसाब गर्दा 10,000 आयो भने सुरुमै के छ भने 10,000 कट्टा गरेर 90,000 उनीहरूले दिन्छ। पछि फाइनली हामीले 1 लाख रुपियाँ तिर्ने हो। यसरी चाहिँ के छ भन्दा सुरुमै ब्याज कट्टा गरेर दिएको छ भने चाहिँ त्यस बेलामा चाहिँ के छ भने त्यसलाई चाहिँ डिस्काउन्ट लोन भन्छ। अब कम्पेन्सेटिङ ब्यालेन्स लोन भनेको चाहिँ अब सुरुमा जेनरली हाम्रो यो कोअपरेटिभहरूले गरिरहेको हुन्छ कि त्यस्तो सुरुमा चाहिँ केही सर्टेन पर्सेन्ट कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्छ। मलाई चाहिँ 10 लाख रुपियाँ ऋण चाहिएको छ भने त्यसको 20% चाहिँ सुरुमा तपाईँले डिपोजिट गर्नुहोस्। तपाईँको क्यापासिटी छ कि छैन भोलि पे गर्नुको लागि यदि इमर्जेन्सी पर्यो भने भन्ने त्यसले मेजर गर्न सक्छ हैन। अब 10 लाख रुपियाँमा 2 लाख रुपियाँ मैले लगेर जम्मा गर्ने अनि बाँकी रहेको 8 लाख रुपियाँ उनीहरूले दिन्छ हैन। त्यसपछि त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब ब्याज तिर्ने बेलामा 10 लाखै तिर्नुपर्ने हुन्छ। 2 लाख रुपियाँमा चाहिँ हाम्रो पैसामा ब्याज तिरेर हुन्छ। त्यही भएर त्यसको इफेक्टिभ रेट अलिक बढी हुन्छ क्या। त्यो कुरा हामीले हिसाब गर्छौँ। त्यस्तै डिस्काउन्ट विथ कम्पेन्सेटिङ ब्यालेन्स लोन छ हैन। डिस्काउन्ट सुरुमा पैसा पनि कट्टा गर्ने र हामीले पनि के छ भन्दाखेरि सुरुमा पैसा लगेर जम्मा पनि गर्नुपर्ने यस्तो खालको भयो भने यो दुईटै डिस्काउन्ट लोन पनि छ अनि त्यसपछि कम्पेन्सेटिङ ब्यालेन्स पनि राख्नुपर्छ भने त्यसलाई चाहिँ हामीले डिस्काउन्ट विथ कम्पेन्सेटिङ ब्यालेन्स लोन भनेर भन्छौँ। र त्यस्तै के छ भने लाइन अफ क्रेडिट भन्ने अर्को हुन्छ। लाइन अफ क्रेडिट मैले लेजर पोइन्ट पनि लाइन अफ क्रेडिट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ फाइनान्सियल इन्स्टिट्युसनले कर्पोरेसनलाई चाहिँ प्रोभाइड गर्ने
क्रेडिट फ्यासिलिटिज हो। अब त्यो चाहिँ क्रेडिबिलिटीमा असर गर्छ। अब मेरो कम्पनी एकदम क्रेडिबल छ भने उनीहरूले के भन्न सक्छन् भन्दाखेरि चाहिँ ल म तँलाई चाहिँ के छ 10 करोडको चाहिँ लाइन अफ क्रेडिट दिन्छु, तँलाई म एक्सेप्ट गर्छु, उनीहरू नै आउँछ क्या लाइन अफ क्रेडिटको अफर चाहिँ उनीहरूले लिएर आउँछ। त्यसको ब्याज सस्तो हुन्छ होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मलाई 10 लाखको चाहिँ उनीहरूले 10 करोडको चाहिँ उनीहरूले लाइन अफ क्रेडिट दियो भने मैले सबै चलाउनुपर्छ भन्ने छैन। मैले जति चलाउँछु त्यसको चाहिँ युजेबल फन्डको युजेबल टाइमको चाहिँ ब्याज तिर्छु। अनि त्यसपछि के छ भन्दा युज नभएको टाइमको चाहिँ कमिटमेन्ट फी तिर्छु। त्यसमा चाहिँ कमिटमेन्ट फी पनि मैले एक्सेप्ट गरेँ नि त, अब 10 करोड लोन म युज गर्छु ल, मेरो लागि 10 करोडसम्म छुट्याइदियो भनेर मैले भनेँ, तर मैले युज नगर्दा ब्याज लाग्दैन। तर के हुन्छ सर्टेन पर्सेन्ट थोरै पर्सेन्ट चाहिँ कमिटमेन्ट फी मैले कमिट गरेर युज नगरेको बाबत कमिटमेन्ट फी लाग्छ है। लाइन अफ क्रेडिटमा चाहिँ दुईवटा कस्ट हुन्छ, एउटा चाहिँ इन्ट्रेस्ट कस्ट हुन्छ जुन चाहिँ हामीले फन्ड युज गर्छौँ जुन टाइमलाई होइन, जुन टाइमलाई फन्ड युज हुँदैन त्यो टाइममा चाहिँ हामीले सर्टेन सस्तो खालको कमिटमेन्ट फी तिर्नुपर्ने हुन्छ। यो दुइटै फीलाई चाहिँ हामीले कम्बाइन गरेर के गर्छौँ भन्दाखेरि चाहिँ टोटल कस्ट अफ फन्ड निकाल्छ है। यहाँ हामीले निकाल्ने भनेको नि के छ भन्दाखेरि पर्सेन्टेज र रुपी कस्ट, आइदर पर्सेन्टेज कस्ट, एनुअल पर्सेन्टेज कस्ट अर रुपी कस्ट अफ सर्ट टर्म सोर्स अफ फाइनेन्सिङ। यही सोर्स अफ फाइनेन्सिङको चाहिँ के छ भन्दा रुपी कस्टहरू निकाल्ने हो। अब फाइनली कमर्सियल पेपर। कमर्सियल पेपर भनेको चाहिँ बोन्ड जस्तै हो, बजारमा जारी गर्ने, तर 1 वर्षभन्दा कमको हो क्या। जस्तो के छ भने कम्पनीहरूले 5 वर्ष 10 वर्षको लागि अब बजारमा बोन्ड डिभेन्चरहरू जारी गरेर पब्लिकबाट लोन उठाउँछ नि, त्यसरी नै कमर्सियल पेपर जारी गरेर पब्लिकबाट लोन उठाउन सकिन्छ। तर कमर्सियल पेपरमा अलिक झन्झट हुन्छ, किन भन्दा पब्लिकबाट पैसा उठाउने भनेको चाहिँ सरकार पनि त्यसमा आउँछ, सरकार के अरे सेक्युरिटी एक्सचेन्ज बोर्डको पनि स्वीकृति लिनुपर्छ, त्यहाँ डिफ्रेन्ट प्रोसेसहरू हुन्छ। फेरि अब इस्यु ओपन गर्नु पर्यो, इस्यु क्लोज गर्नु पर्यो, इस्यु के छ भन्दाखेरि एलोट गर्नु पर्यो, टाइम लाग्छ। त्यो पब्लिकबाट पैसा उठाउँदा नेपाल जस्तो देशमा चाहिँ अब मिनिमममा पनि 1 महिनादेखि 3 महिना लाग्छ कि। अब सेयर जारी गर्दा 3 महिनाभन्दा धेरै पनि लाग्छ। अब यही कमर्सियल पेपरलाई इजिली बोन्डहरूलाई फास्ट गर्नको लागि पनि कमसेकम पनि के छ भन्दाखेरि 1 महिना त लाग्छ। तर ब्याङ्कमा जाने हो भने के हुन्छ 2-3 दिनमै हामीलाई पैसा पाइन्छ। ब्याङ्कको इजी पनि हुन्छ, तिर्नु पर्यो भने सर्टेन टाइम पछि तिर्दिहाले भयो। यतापट्टि के छ भन्दाखेरि कमर्सियल पेपर चाहिँ फेरि पैसा फिर्ता दिनु पर्यो, अनि के अरे म्याच्योर भएपछि पैसा फिर्ता दिनु पर्यो, फेरि चाहियो भने फेरि इस्यु गर्नु पर्यो। त्यही भएर कमर्सियल पेपर सस्तो हुन्छ हुन चाहिँ बजारमा चाहिँ ब्याङ्कबाट लोन लिँदा भन्दा आफैले जारी गर्दा चाहिँ सस्तोमा पैसा पाइन्छ। तर के हुन्छ भन्दाखेरि यसमा चाहिँ फ्लेक्सिबिलिटी चाहिँ कम हुन्छ, एकदमै झ्याउ हुन्छ, झन्झट हुन्छ है, यो समस्याहरू हुन्छन्। यही किसिमको 4वटा किसिमको चाहिँ के छ भने सर्ट टर्म सोर्स अफ फाइनेन्सिङ हुन्छ। यसमा नै हामीले कस्टहरू डिटरमाइन गर्नुपर्छ। जेनरली एक्युरल चाहिँ आउँदैन, आयो भने 2 नम्बरमा आउँछ। एउटा फर्मुला छ, मैले पहिला गरेको छु, हेर्दा हुन्छ। अब हामीले यही नोमिनल इन्ट्रेस्ट लोन, डिस्काउन्ट लोन, कम्पेन्सेटिङ ब्यालेन्स लोन, लाइन अफ क्रेडिटको छ केही क्वेसनहरू छ। कमर्सियल पेपर, ट्रेड क्रेडिटलाई कम्बाइन गरेर 3टा क्वेसन छ। त्यो 3टा क्वेसनलाई चाहिँ के छ भन्दाखेरि को हो ट्रम भने त्यो 3टा क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ लाई चाहिँ हामीले चाहिँ कम्बाइन गरेर तीनवटा एक्युरल्स बाहेक ट्रेड क्रेडिट, त्यसपछि नोट्स पेबल र कमर्सियल पेपर, यो 3टालाई चाहिँ कम्बाइन गरेर मैले क्वेसनहरू बनाएको छु। 3टा क्वेसन छ। त्यो क्वेसन चाहिँ के छ भने हाम्रो क्वेसन ब्याङ्कसँगै एसोसिएटेड, सेम क्वेसन त होइन तर त्यस्तै त्यस्तै क्वेसनहरू। त्यो क्वेसनहरू चाहिँ मैले त्यहाँ सेयर पनि गरेको छु, त्यसको सल्युसन पनि सेयर गरेको छु चाहिँ है तिमीहरूलाई। अघिल्लोको मैले सल्युसन सेयर गरेको होइन, क्वेसन मात्र सेयर गरेको छु, त्यसमा चाहिँ सल्युसन पनि सेयर छ। यही प्रेजेन्टेसनको चाहिँ पिडिएफ छ है। अब क्वेसनमा जाउँ। फर्स्टमा एउटा क्वेसन छ। यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि सनलाइट सेल बोर्ड एस्टिमेट दैट ड्यू टु द सीजनल नेचर अफ इट्स बिजनेस it will require an additional ₹2 lakh of cash for the month of July हैन। यहाँ 2 लाखलाई पैसा चाहिएको छ। डिफ्रेन्ट 4वटा अप्सनहरू छ, 4वटा अल्टरनेटिभहरू छ हैन। यहाँ लाइन अफ क्रेडिटको कुरा पनि छ, ट्रेड क्रेडिटको कुरा पनि छ, कमर्सियल पेपरको कुरा पनि छ, लाइकवाइज यहाँ अर्को कमर्सियल पेपर पनि छ है। यहाँ 4वटा अप्सन छ। यो 4वटा अप्सनमा चाहिँ कुन चाहिँ बेटर हुन्छ, which financial arrangement would result the lowest cost, यो रुपी कस्ट हो यो बेला है। अनि त्यसपछि के छ भन्दा इन द सोर्स with the lowest expected cost necessarily the source to be selected, why or why not भनेर सोधेको छ। यहाँ चाहिँ यो कमर्सियल पेपरको सस्तो आउँछ
हैन कमर्सियल पेपर सस्तो भयो भने हामीले चाहिँ ब्याङ्क लोनलाई अलिकति बढी प्रायोरिटी दिन्छौँ कि कमर्सियल पेपर सस्तो हुँदाखेरि पनि ब्याङ्क लोनमा जानुको कारण चाहिँ फ्लेक्सिबिलिटीको कारणले हो हैन अरू फ्याक्टर पनि हुन्छ फ्लेक्सिबिलिटी होला क्रेडिट रेटिङको कुराहरू होला ब्याङ्कसँगको रिलेसनका कुराहरू होला हैन अनि त्यसपछि के छ भन्दाखेरि हामीलाई चाहिने सिजनल भेरिएसनको क्यासहरूको कुराहरू होला ती कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फन्डिङलाई चाहिँ इम्प्याक्ट गर्छ सस्तो मात्र भन्ने हुँदैन सस्तो भए पनि हामीले चाहिँ महँगो भयो भने ब्याङ्कमा जान सक्छौँ हैन के भन्छ त्यही कुराको हामीले तलबाटै एन्सर 3 लाइन लेखेर दिएको छौँ है यसको सल्युसन गरौँ है पहिला गिभन सार्छु म त्यसपछि एस्टिमेटेड कुराहरू हेर्छु अनि त्यसपछि त्यसको सल्युसनहरू गर्दै जान्छु है फर्स्टमा यो फर्स्ट पार्टमा यही रेड पार्टको something company estimate that due to the seasonal nature of its business it will require an additional rupees 2 lakh of cash for the month of July एक महिनाको लागि 2 लाख रुपैयाँ पैसा चाहियो शॉर्ट टर्म फाइनान्सिङ भन्ने बित्तिकै एक वर्ष भन्दा कमको लागि हुन्छ है एक वर्ष भन्दा कम भनेको एक मन्थ त्यो भन्दा बढीको हिसाब हुँदैन खाली एक वर्ष भन्दा कमको लागि मात्र हुन्छ कि एक वर्षको हुन्छ है 2 लाख रुपैयाँ पैसा छ गिभनमा चाहिँ हाम्रो लोन अमाउन्ट छ 2 लाख टाइम पिरियड छ 1 month इजिकल टु 1 month जुलाईको लागि चाहिएको त्यसपछि Sunlight has 4 options available to provide the needed fund. It can भनेर तलपट्टि अप्सनहरु अल्टरनेटिभहरु छ त्यो अल्टरनेटिभको चाहिँ फर्स्ट अल्टरनेटिभको म हेर्छु है अल्टरनेटिभमा चाहिँ which financial arrangement result the lowest cost भनेर ए मा सोधेको छ त्यही अनुसारको अल्टरनेटिभ अनुसार है यसमा चाहिँ टोटल मन्थली कस्ट अफ फन्ड फर भेरियस अल्टरनेटिभ सोधेको हो यहाँ हामीलाई अल्टरनेटिभ 1 छ फर्स्ट अल्टरनेटिभमा हामीले टोटल मन्थली कस्ट निकाल्छौँ सेकेन्डको निकाल्छौँ थर्डको निकाल्छौँ अनि अरू गर्दै हामीले यसको कम्प्लिट गर्छौँ अल्टरनेटिभ 1 मा establish a 1 year line of credit for rupees 2 lakh with commercial bank. The commitment fee will be 0.5% and the interest charge on the used fund will be 15%. भनेको मतलब एक महिनालाई पैसा चाहिएको हो हैन यहाँ हामीलाई एक महिनालाई पैसा चाहिएको अब हामीलाई एक वर्षको लाइन अफ क्रेडिट हामीले इस्टाब्लिश गर्ने एक वर्षको त्यसमा चाहिँ एक महिना चाहिँ 15% ले तिर्ने युज भएको टाइममा चाहिँ युज नभएको टाइममा चाहिँ के छ भने 0.5% ले चाहिँ पे गर्नुपर्ने हुन्छ हैन द मिनिमम टाइम द फन्ड क्यान बी युज इन 30 days भनेर 30 दिनको लागि मिनिमम हामीले युज गर्नुपर्छ हामीलाई 30 दिनको लागि पैसा पनि चाहिएको हैन त्यो भएको कारणले 30 दिनको लागि 15% लाग्छ बाँकी रहेको 11 महिनाको लागि फेरि 0.5% ले चाहिँ कमिटमेन्ट फी लाग्छ र त्यो अनुसार चाहिँ हामीले पैसा तिर्नु पर्ने हुन्छ यसलाई चाहिँ यहाँ लाइन अफ क्रेडिट फर 1 year एक वर्षको लागि यो कमिटमेन्ट फी 0.5% छ इन्ट्रेस्ट चार्ज 15% पर एनम छ हैन युज टाइम 1 month छ अनयुज टाइम 11 months है सिम्पली हामीले चाहिँ के छ भने टोटल कस्ट अफ फन्ड इज इक्वल टु इन्ट्रेस्ट प्लस कमिटमेन्ट फी एडमिट हो है अब हामीले इन्ट्रेस्ट निकाल्छौँ इन्ट्रेस्ट अमाउन्ट इज इक्वल टु लोन इन्टु टाइम इन्टु इन्ट्रेस्ट डिभाइड बाइ 12 गरेको है 2 लाख इन्टु 1 भनेको टाइम 1 month इन्टु 0.15 यो 0.15 चाहिँ के छ यो एक वर्षको ब्याज हो त्यसलाई एक महिनामा लानको लागि डिभाइड बाइ 12 गरे हो के बुझ्छ है अब यो टाइम चाहिँ के छ भने हामीलाई 330 दिएको भयो यहाँ हामीले फेरि 360 गर्दै इन्टु 30 गरेको 360 गर्दै है अब हाम्रो चाहिँ के छ यो एक वर्षको फेरि यो के छ भने 30 डेजको लानलाई 360 ले डिभाइड गर्नुपर्छ त्यस्तो हुन्छ के यहाँ टी हामीले मन्थमा राख्यो भने 12 ले डिभाइड गर्ने हो टी हामीले चाहिँ के छ भने डेजमा राख्यो भने फेरि 360 ले डिभाइड गर्नुपर्ने हुन्छ 2500 आउँछ है एक महिनाको लागि ब्याज 2500 हुन्छ 15% ले 2 लाखको एक महिनाको ब्याज 2500 हुन्छ अब कमिटमेन्ट फी भनेको नि त्यही लोन इन्टु अनयुज टाइम इन्टु कमिटमेन्ट फी रेट यो पनि लोन भनेको प्रिन्सिपल अमाउन्ट पी टाइम भनेको टी रेट भनेको आरपी इन्टु टी इन्टु आर हो है डिभाइड बाइ 100 हामीले गर्दैन किनकि हामीले यहाँ के छ 0.005 राख्यौँ नि त यहाँ 100 ले एडजस्ट गरेर राख्छौँ माथि 5% भन्यो भने त्यसै हामीले जहिले पनि 100 ले एडजस्ट गरेर राख्छौँ त्यो भएर 100 नआएको सिम्पली त्यही नै हो 12 ले डिभाइड गरेको के छ भन्दाखेरि चाहिँ फेरि यो अब यो रेट चाहिँ एक वर्षको लागि हामीले चाहिँ मन्थमा लगेर 11th month मल्टिप्लाई गरेर है 11 डिभाइड बाइ 12 हाम्रो टाइम हो इयरमा त्यसरी एडजस्ट हुन्छ क्या त्यसरी चाहिँ के छ भने कमिटमेन्ट फीको अमाउन्ट निकाल्यो देयरफोर द टोटल कस्ट अफ लाइन अफ क्रेडिट इज के छ भन्दा 2500 प्लस 900 माथि आएछ 916 दशमलव 67 इज इक्वल टु 3516.67 3516.67 फर 30 days यसरी निकाल्ने हो है यो हाम्रो लाइन अफ क्रेडिटमा चाहिँ युज्ड फन्डमा के छ भन्दाखेरि इन्ट्रेस्ट रेट लाग्छ युज टाइममा हैन
अनयुज टाइममा चाहिँ के छ भने कमिटमेन्ट फी रेट लाग्छ र फर्मुला चाहिँ एउटै हुन्छ है। यसरी चाहिँ हामीले टोटल कस्ट निकाल्ने बुझ्छ है कुरा। अल्टरनेटिभ फर्स्टमा कति आयो त 30 दिनको लागि ब्याज हामीलाई टोटल ब्याज कति लाग्ने रहेछ 30 दिन फन्ड युज गर्नको लागि हामीलाई चाहिएको 30 दिनको लागि यो पैसा लाग्ने रहेछ 3516.65 लाग्ने रहेछ है। अब अल्टरनेटिभ सेकेन्डमा जान्छौँ हामी फेरि त्यही कुराहरू मनिका पनि आयो। अब अल्टरनेटिभ सेकेन्डमा हामीसँग अल्टरनेटिभ सेकेन्ड छ लोन पनि छ। अल्टरनेटिभ सेकेन्डमा हेर माथिको गयो 4 को जुलाई ट्रेड डिस्काउन्ट अफ 2/10 नेट 30 अन 30 दिनको लागि पैसा चाहिएको 30 दिनसम्मको उधारो राखिदिने के छ भन्दाखेरि यो नेट 30 अन रुपीज के छ भन्दाखेरि 2 लाख अफ एकाउन्ट्स पेएबल 2 लाख एकाउन्ट्स पेएबल छ। त्यसको चाहिँ के छ भन्दाखेरि 30 डेजमा चाहिँ हामीले उधारो राख्ने हो भने 2% ले हामीले के गर्नुपर्छ भने एडिसनल ब्याज एडिसनल डिस्काउन्ट पाउँदैन हामीले 2% डिस्काउन्ट पाउँदैन त्यही डिस्काउन्टलाई गुमाउने अनि त्यसपछि त्यसको लागि चाहिँ उधारोमा सामान लिएर आउने भनेको टाइमले 10 दिन भित्र तिर्ने भएको 2% ले पैसा लाग्थ्यो। अब नतिर्ने र 30 दिनमा तिर्ने हो भने हामीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याज के हुन्छ भन्दा ब्याज जस्तै इक्विभ्यालेन्ट हुन्छ यो। अनि यसको कस्ट भनौँ न ब्याज भन्दा पनि कस्ट चाहिँ हाम्रो 2% डिस्काउन्ट कस्ट चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ 2% डिस्काउन्ट छोड्नुपर्ने हुन्छ। त्यही कुरा हो क्रेडिट टर्म 2/10 नेट 30 हैन। एकाउन्ट्स पेएबल कति छ भन्दाखेरि 2 लाख छ फर 30 डेज डिस्काउन्टेड इज 2% हाम्रो त्यही 30 डेजको लागि हामीलाई पैसा चाहिएको 2% छ। त्यसको लागि हामीले त्यसरी हिसाब गर्दा कस्ट अफ ट्रेड क्रेडिट इज इक्वल टु एकाउन्ट्स पेएबल इन्टु डिस्काउन्टेड सिम्पली 2 लाखको चाहिँ 2% हामीले गुमाउँछौँ 4000 यहाँ चाहिँ के छ भन्दा ब्याज 4000 हामीले डिस्काउन्ट पाउँथ्यो हैन। यहाँ के छ भने टाइमली हामीले पे गरेको भए यो पैसा 1,96,000 तिरे पुग्थ्यो। अब 30 दिनमा गएर तिर्ने हो भने चाहिँ हामीले कति गर्नु पर्यो भन्दाखेरि 4000 एडिसनल कस्ट हामीलाई लाग्ने हुन्छ। त्यो पैसा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कस्ट हो है। 1,96,000 मा हामीले यो पाउँथ्यो भने 4000 यसमा कस्ट लाग्छ हाम्रो सिम्पल हिसाब हो है। Therefore the total cost of the foregoing trade credit is 4,000 4000 ले हामीलाई कस्ट लाग्छ यसरी हिसाब निकाल्ने है। त्यसपछि अर्को यो सेकेन्ड अल्टरनेटिभ सेकेन्डको लागि फेरि थर्ड अल्टरनेटिभको लागि आउँछ। थर्ड अल्टरनेटिभको लागि पनि हामीलाई सोधेको विच फाइनान्सिङ टोटल मन्थली कस्ट अफ फन्ड कति हो फर भेरियस अल्टरनेटिभ नै सोधेको। यसमा अल्टरनेटिभ थर्डको लागि इस्यु रुपीज 2 लाख अफ 30 डेज कमर्सियल पेपर एट 13.8% पर एनम इन्ट्रेस्ट रेट। 1 वर्षको लागि 13.8% हो। 30 दिनको लागि के छ भन्दाखेरि 2 लाख कमर्सियल पेपर जारी गर्ने भनेर भनेको छ हैन। टाइम इज इक्वल टु 30 डेज रेट इज इक्वल टु 13.8% लोन अमाउन्ट इज इक्वल टु के छ भन्दाखेरि 2 लाख। अब यसको कस्ट अफ कमर्सियल पेपर लोन अमाउन्ट इन्टु रेट इन्टु टाइम इन्टु 360 गर्नु पर्यो हामीले 30 राखेको कारणले है। यदि यहाँ हामीले 1 मन्थ राख्यो भने फेरि यहाँ 12 ले डिभाइड गर्नु पर्दैन। अब 2 लाख इन्टु 0.138 इन्टु 30 डिभाइड बाइ 360 गर्दा यो 2300 आउँछ। 2300 रुपैयाँ चाहिँ के छ भन्दा यसको ब्याज हुन्छ। सबभन्दा सस्तो अहिलेसम्म यही नै छ। Therefore the total cost of commercial paper is rupees 2300 इन अल्टरनेटिभमा भयो है। अब फोर्थ अल्टरनेटिभ अलिकति कम्प्लिकेटेड छ। फोर्थ अल्टरनेटिभमा इस्यु रुपीज 2 लाख अफ 60 डेज कमर्सियल पेपर हामीलाई चाहिएको 30 दिनको लागि हो एट 14% पर एनम इन्ट्रेस्ट रेट सिन्स द फन्ड आर रिक्वायर्ड फर ओन्ली 30 डेज एक्सिस फन्ड रुपीज 2 लाख क्यान बी इन्भेस्टेड इन 13% पर एनम मार्केटेबल सेक्युरिटिज फर द मन्थ अफ अगस्त। अब 2 महिनाको लागि जारी गर्ने 1 महिना आफूले युज गर्ने र अनि फेरि के छ भने 1 महिनाको लागि रिइन्भेस्ट गर्ने भने हो क्या। द टोटल ट्रान्जेक्सन फी अन पर्चेज एन्ड सेलिङ द मार्केटेबल सेक्युरिटिज इज 0.5% अफ द फेयर भ्यालु भनेर यहाँ भनेको छ है। ट्रान्जेक्सन फी चाहिँ के छ 0.5% अफ फेयर भ्यालु आउँछ है टोटल ट्रान्जेक्सन फी। अन पर्चेज पनि सेलिङ पनि डबल लाग्छ यसमा। त्यो भएको कारणले मैले डबल एडजस्टमेन्ट गरिदिएको छु। रेट आर इज इक्वल टु 14% छ र इन्भेस्टमेन्ट रेट R1 इज इक्वल टु 13%। हामीले तिर्नु पनि 14% लाई 2 महिनालाई तर 1 महिना चाहिँ 13% ले रिटर्न आउँछ। ट्रान्जेक्सन फी 0.5% अन फेयर भ्यालु अन पर्चेज एन्ड सेल्स अफ इन्भेस्टमेन्ट। पर्चेज गर्दा पनि सेल गर्दा पनि
हाम्रो चाहिँ के छ भन्दा 0.5% फेयर भ्यालु भनेको 2 लाखमा लाग्छ भने है 2 लाखको त्यति भ्यालु लाग्छ भनेको त्यो गर्ने हो भने कति लाग्छ त हामीलाई कस्ट द टोटल कस्ट अफ फन्ड इज इक्वल टु इन्ट्रेस्ट कस्ट फर 60 डेज 60 दिनको जारी गर्ने हो भने 60 दिनको चाहिँ ब्याज लाग्ने भयो ग्रस रिटर्न फ्रम द इन्भेस्टमेन्ट अफ 30 डेज अब 30 दिनमा हामीले रिइन्भेस्ट गर्छौँ त्यसबाट चाहिँ रिटर्न आउँछ प्लस ट्रान्जेक्सन कस्ट है यो तीनटा कम्पोनेन्टलाई हामीले एडजस्ट गर्छौँ इन्ट्रेस्ट कस्ट फर 30 डेज निकाल्छौँ फर्स्टमा इन्ट्रेस्ट कस्ट फर 60 डेज सरी फर्स्टमा 60 डेज लोन अमाउन्ट इन्टु रेट इन्टु टाइम डिभाइड बाई 360 गरेर हाम्रो चाहिँ यसको के छ भने 4666.67 आउँछ सिम्पली अनि ग्रोस रिटर्न फ्रम 30 डेज इन्भेस्टमेन्ट 30 दिनमा हामीले इन्भेस्टमेन्ट गर्दाखेरि त्यसमा पनि एमाउन्ट इन्टु रेट इन्टु टाइम गरेर यति 21 चाहिँ के छ भन्दाखेरि 66 डिभाइड बाई 360 पनि गर्नुपर्छ यहाँ डेजमा भएको कारणले गर्दाखेरि यो 2166.67 भयो अनि फेरि के छ भन्दाखेरि चाहिँ ट्रान्जेक्सन कस्ट अब हामीले निकाल्नु पर्यो एमाउन्ट इन्टु ट्रान्जेक्सन कस्ट इन्टु टाइम यहाँ चाहिँ 2 लाखको 0.005 0.5% लाग्छ इन्टु 2 टाइम्स एउटा पर्चेज पनि लाग्छ सेल्स गर्दा पनि लाग्छ यहाँ त्यसले अन पर्चेज एन्ड सेलिङ दुई टाइम लाग्ने भएर 2000 यहाँ आएको छ अब यही तीनटै कम्पोनेन्टलाई हामीले एडजस्ट गरेर टोटल कस्ट इज इक्वल टु 4 भिडियो शेयर गर्छ हेर न हजुर भन त के पनि ठिक छ यहाँ टोटल कस्ट इज इक्वल टु 4666.67 माइनस 2166.67 यो चाहिँ हामीले तिर्नुपर्ने ब्याज यो चाहिँ रिइन्भेस्टबाट रिटर्न भएको यति चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ ट्रान्जेक्सन गर्दा लागेको पे गर्दाखेरि टोटल 4500 हामीलाई यहाँ के छ भने कस्ट लागेको छ यो चाहिँ हाई कस्ट है माथिहरू भन्दा अब अल्टरनेटिभ 4 चाहिँ सबभन्दा हाई छ है अब फाइनली हामीलाई सोधेको विच फाइनान्सियल एरेन्जमेन्ट रिजल्ट दि लोएस्ट कस्ट भनेर हामीलाई सोधेको चारवटा अल्टरनेटिभमा कुन चाहिँ हो त भनेर चाहिँ सोधेको है 10 मिनट मात्र हामीसँग टाइम छ त्यसपछि फेरि हामी आउँछौँ है रिभाइज फेरि आउँछौँ 40 मिनटको मात्र हुन्छ हामीसँग therefore the total cost of 60 days commercial paper is के छ भन्दा रुपीज 4500 भनेर यसको 4500 आएको छ सिम्पली अब यहाँ हामीलाई फाइनली सोधेको विच फाइनान्सियल एरेन्जमेन्ट रिजल्ट इन दि लोएस्ट कस्ट भनेर भनेको छ टोटल मन्थली कस्ट अफ फन्ड इज इक्वल टु वाट भनेर फर भेरियस अल्टरनेटिभको लागि सोधेको हाम्रो अल्टरनेटिभ 1 लाइन अफ क्रेडिटको 3500 16.67 आएको छ ट्रेड डिस्काउन्टको 4000 आएको छ हैन 30 डेज कमर्सियल पेपरको 2300 आएको छ 60 डेज कमर्सियल पेपरको के छ 4500 आएको छ हैन अब हाम्रो यो मध्ये सबभन्दा सस्तो चाहिँ के छ भने 30 डेज कमर्सियल पेपर छ है ए सो द लिस्ट रुपी कस्ट फर द मन्थ अफ जुलाई इज एसोसिएटेड विथ द अल्टरनेटिभ 3 अफ इस्युइङ 30 डेज कमर्सियल पेपर भनेर हामीले यसरी कन्क्लुड गर्नुपर्छ लास्टमा है त्यसपछि बी नम्बरमा हामीलाई सोधेको छ इज द सोर्स विथ द लोएस्ट एक्सपेक्टेड कस्ट नेसेसरीली द सोर्स टु सेलेक्ट अर वाइ अर वाइ नट भनेर भनेको छ है भनेको मतलब के छ भन्दाखेरि चाहिँ लोएस्ट कस्ट हाम्रो के आयो त भन्दा योभन्दा अगाडि के आएको छ भन्दा 30 डेज कमर्सियल पेपर आएको छ नि हैन यही नै सुटेबल हुन्छ भन्ने छ र सधैँलाई भनेर त्यहीलाई मात्रै हामीले सेलेक्सन गर्छौँ भन्ने छ र भन्ने कुरा योभन्दा अगाडि मैले भनेको थिएँ यहाँ जेनरली द फाइनान्सियल म्यानेजर मे चुज द लिस्ट कस्ट सोर्स अफ फाइनान्सिङ अब जेनरली हामीले त लिस्ट कस्ट सोर्स नै युज गर्छौँ तर भने हाउएभर द फ्याक्टर अदर देन द कस्ट सच एज इम्प्याक्ट अन क्रेडिट रेटिङ रिलायबिलिटी रेस्ट्रिक्सन्स फ्लेक्सिबिलिटी मे बी इम्पोर्टेन्ट हैन अब कुन चाहिँ अब हाम्रो क्रेडिट रेटिङ हाम्रो क्रेडिबिलिटीलाई पनि इम्प्याक्ट गर्ने भयो हैन हामीले उधारो सामान राखिदियो भने हाम्रो उधारो सामान राख्दा हाम्रो क्रेडिट घट्न सक्छ क्रेडिबिलिटी बजारमा घट्न सक्छ रिलायबल नहुन सक्छ कुनै बेलामा हैन हुन पनि सक्छ नहुन पनि सक्छ कुनै सोर्सहरू अनि त्यसपछि रेस्ट्रिक्सन पनि गरेको हुन सक्छ हैन यसरी चाहिँ अब ब्याङ्कहरूले चाहिँ हामीले जुन ब्याङ्कसँग ट्रान्जेक्सन गरिरहेको छ त्यो ब्याङ्कले चाहिँ अन्तबाट चाहिँ लोन लिनलाई रेस्ट्रिक्सन गर्छ कहिलेकाहीँ र फ्लेक्सिबिलिटीको कुरा सजिलो जुन चाहिँ हुन्छ त्यही लिने भन्ने कुरा यी फ्याक्टरहरूले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई पैसा लिएर आउन लोन लिएर आउनलाई इम्प्याक्ट गर्छ बी इम्पोर्टेन्स सो one should be considered those qualitative factors while selecting the right source of financing. Quantitative भने कस्ट भयो त्यो कस्ट मात्र नभएर अरू क्वालिटेटिभ फ्याक्टरलाई पनि हामीले के गर्नुपर्ने हुन्छ भने हेर्नुपर्ने हुन्छ भनेर यसरी यहाँ 2 लाइन लेख्नुपर्ने हुन्छ है केही छ कन्फ्युजन क्वेसन नम्बर 1 मा
कन्फ्युजन केही छ छैन है ल अब क्वेसन नम्बर 2 छ हामीसँग जम्मा 6 मिनेट बाँकी छ क्वेसन नम्बर 2 पनि यस्तै नै हो म फटाफट गर्छु यसमा चाहिँ के छ भने पर्सेन्टेज कस्ट हुँदैछ कि 3 अल्टरनेटिभ अफ फाइनान्सिङ आर एभाइलेबल हैन 10 मिलियन पैसा चाहिएको छ अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ व्हिच अल्टरनेटिभ रिजल्ट इन द लोयर एनुअल पर्सेन्टेज अब हाम्रो यहाँ चाहिँ के छ रुपी कस्ट हैन कि पर्सेन्टेज कस्ट हुँदैछ है अब यहाँ बिना टुमा चाहिँ के छ भने ब्याङ्क लोन चाहिँ अलिक फ्लेक्सिबल हुने भएको कारणले गर्दा 2% बढी भए पनि ब्याङ्क लोनलाई नै दिने हो भने पनि एकचोटि इभ्यालुएसन गर्न त के हुन्छ भनेर भनेको त्यसलाई पनि हामीले तल हेर्छौँ फेरिदेखि पढ्छु म त्यतिखेर है अलिक फास्ट गरौँ यहाँ गिभन सारे मैले यहाँ रुपिस 10 मिलियन फर कमिङ इयर लोन अमाउन्ट 10 मिलियन हो टाइम पिरियड 1 इयर हो है फर कमिङ इयर भनेको कारणले यहाँ इक्वल टु 1 इयर 1 वर्षको लागि डिफ्रेन्ट फाइनान्सिङ अल्टरनेटिभ छ त्यसको लोएस्ट कस्ट कति हो त्यही सोधे अल्टरनेटिभ 1 हो फरको द क्यास डिस्काउन्ट अन त्यसपछि ग्रान्टेड अन द बेसिस अफ 3/10 नेट 30 यसको बेसिसमा क्रेडिट टर्म हाम्रो 3/10 नेट 30 छ त्यसमा चाहिँ एनुअल पर्सेन्टेज कस्ट हामीले निकाल्ने डिस्काउन्टेड डिभाइड बाइ 1 माइनस डिस्काउन्टेड इन्टु 360 डिभाइड बाइ क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड गरेर हामीले निकाल्छौँ त्यसको 55.67% आउँछ है यो फर्मुला बेस यो फर्मुला चाहिँ जान्नुपर्ने हुन्छ त्यसपछि therefore the annual percentage cost of trade credit is 55.67% है यो यहाँ हेर्दा यो 3% छ नि यो 3% हामीले के छ भने यो 10 दिनमा तिर्दा पाइन्थ्यो 3% डिस्काउन्ट 30 दिनमा तिर्नु पर्यो तिर्यो भने हामीले त्यो 3% गुमाउँछौँ भनेको 20 दिनको डिफरेन्ट हो नि यो 20 दिनको 3% हो भने एक वर्षको लागि हाम्रो इफेक्टिभ रेट 55.67 55.67% लाग्छ के त्यो भएको कारणले गर्दा यो डिस्काउन्ट लिनलाई हामीले चाहिँ ब्याङ्कबाट लोन लिएर आयो भने लिनुपर्छ भने यसको रेट एकदम हाई छ त्यो बुझ्नु यस्तो भन्छ के यसले त्यसपछि फेरि के छ भन्दाखेरि बी नम्बरको अल्टरनेटिभ हामी हेरौँ borrow from the bank at 15% alternate. This alternative would necessitate to maintain 12% compensating balance. Loan rate के छ भने 15% छ 12% चाहिँ के छ भन्दाखेरि चाहिँ compensating balance छ यसको इफेक्टिभ रेट निकाल्ने हो लोन रेट डिभाइड बाइ 1 माइनस कम्पेन्सेटिङ ब्यालेन्स यो गर्ने है 0.15 डिभाइड बाइ 1 माइनस 0.1512 यो कम्पेन्सेटिङ ब्यालेन्स रेट गरेर 17.05% आउँछ है अनि त्यसपछि के छ देयरफोर द डट रिक्वायर्ड इज 17.05% कन्क्लुजन गरेको मैले है धेरै टाइम बाँकी छैन मैले फटाफट गरेँ त्यस्तै अब हामीलाई यहाँ सोधेको छ थर्ड अल्टरनेटिभमा इस्यु कमर्सियल पेपर एट 12%. The cost of the placing the issue would be 1 lakh each 6 months. 2 वर्षको लागि भएको कारणले गर्दाखेरि 2 लाख लाग्छ हामीलाई त्यो भनेको इन्ट्रेस्ट रेट 12% छ प्लेसिङ कस्ट के छ भन्दाखेरि चाहिँ 1 लाख फर 6 मन्थ भएको कारणले गर्दा 2 लाख फर अ इयर लाग्छ त्यो भएको कारणले गर्दा टोटल पर्सेन्टेज कस्ट इज इक्वल टु इन्ट्रेस्ट रेट प्लस प्लेसिङ कस्ट रेट इन्ट्रेस्ट त 12% छँदैछ प्लेसिङ कस्ट पनि प्लेसिङ कस्ट डिभाइडेड बाइ लोन अमाउन्ट भन्ने रेट निकाल्नको लागि सिम्पली के छ 12% ब्याज छ अनि यो 2 लाख डिभाइड बाइ 10 गर्ने नि के छ 14% चाहिँ हाम्रो के निक्लिन्छ भन्दाखेरि चाहिँ हाम्रो टोटल एनुअल पर्सेन्टेज कस्ट निक्लिन्छ देयरफोर द टोटल पर्सेन्टेज कस्ट फर द कमर्सियल पेपर इज 14%. अब यहाँ सबभन्दा लिस्ट कस्ट कुन हो त भनेर सोधेको छ है हामीलाई सोधेको व्हिच अल्टरनेटिभ रिजल्ट द लोएस्ट कस्ट एनुअल पर्सेन्टेज कस्ट भनेको छ हियर एनुअल पर्सेन्टेज कस्ट के छ भन्दा ट्रेड क्रेडिटको यति छ 55.67 छ अनि त्यसपछि के अरे ब्याङ्क लोन विथ कम्पेन्सेटिङ ब्यालेन्सको 17.05 छ कमर्सियल पेपरको 14% है अब यहाँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो सबै गर्दाखेरि अल्टरनेटिभ 3 चाहिँ इस्युइङ कमर्सियल पेपरले चाहिँ सबैभन्दा लिस्ट कस्ट एनुअल गर्छ त्यस कारणले यो चाहिँ रिकमेन्डेड हुन्छ भनेर चाहिँ हामीले यहाँ लेख्यौँ त्यसपछि हामीलाई यहाँ बी नम्बरमा एज्युमिङ द्याट द फर्म वुड प्रिफर द फ्लेक्सिबिलिटी अफ ब्याङ्क फाइनान्सिङ provide the additional cost है cost with the flexibility of bank financing provided the additional cost of flexibility is no more than 2%. 2% सम्म चाहिँ के छ भने फ्लेक्सिबल हुने त्यतिसम्म गर्दाखेरि पनि भएन भने चाहिँ हामीले के छ भने फ्लेक्सिबल नहुने ब्याङ्क लोनको लागि भने आयो व्हिच अल्टरनेटिभ शुड सेलेक्ट शुड कम्पनी सेलेक्ट भनेर भनेको छ हियर द टोटल कस्ट अफ ब्याङ्क लोन आफ्टर डिडक्टिङ 2% फ्लेक्सिबिलिटी रेट टोटल कस्ट ब्याङ्कको कति छ 17.05% छ यसबाट 2% घटाइदिने हो भने 15.05% हुन्छ 2%लाई चाहिँ हामीले कन्सिडर गर्ने हो भने अब 15.05% भन्दा पनि व्हिच इज ग्रेटर देन द कमर्सियल पेपर रेट
14% भन्दा पनि के छ भन्दा यो धेरै छ हैन 2% ले भन्दा फ्लेक्सिबल दिँदा पनि के छ भन्दाखेरि कमर्सियल पेपर नै बेटर देखियो कारणले इस्युइङ द कमर्सियल पेपर इज मोर सुटेबल देन द ब्याङ्क लोन हैन हामीले 2% सम्म त्यसलाई फ्लेक्सिबिलिटी दिँदा पनि फ्लेक्सिबल छ यो अब यो सजिलोसँग हामीले लिन सकिन्छ 2% फ्लेक्सिबल लिउँ त भन्दा पनि के छ भन्दाखेरि कमर्सियल पेपर नै बेटर देखियो 17 बाट 2 घटाउँदा 15% लाग्ने भयो यो चाहिँ 14% मा आउने भयो कारणले गर्दाखेरि हामीले कमर्सियल पेपर जारी गर्दा नै हामीलाई सजिलो सस्तो पर्ने भयो भनेर मैले यसरी लेखेँ यसरी चाहिँ 2 लाइन लेख्न अहिले लगाएको ठीक छ है यस्तै क्वेशन छ अर्को त्यो पनि एकदम इजी छ चारवटा अल्टरनेटिभ हो 5 लाख छ 1 वर्षको लागि हो फटाफट हामी गर्छौँ है लोन अमाउन्ट 5 लाख छ 1 इयरको लागि हो फर्स्ट अल्टरनेटिभ हेरौँ 12% लोन रेट अन सिम्पल बेसिस विथ नो कम्पेन्सेटिङ ब्यालेन्स रिक्वायर्ड भनेको छ यदि 12% ब्याङ्क लोन छ हैन सिम्पल बेसिसमा र कम्पेन्सेटिङ ब्यालेन्स छैन भने 12% नै हुन्छ मैले सिन्स देयर इज नो कम्पेन्सेटिङ ब्यालेन्स रिक्वायर्ड अन सिम्पल बेसिस लोन the effective rate is 12%, simply 12% राख्ने अब अल्टरनेटिभ 2 मा 9% सिम्पल इन्ट्रेस्ट लोन विथ 20% कम्पेन्सेटिङ ब्यालेन्स रिक्वायर्ड भनेको छ लोन 9% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स 20% चाहिँ सिम्पली के छ भने लोन रेट डिभाइड बाइ 1 माइनस सिबी गरेर 11.25% आउँछ यो हैन त्यस्तै के छ भन्दाखेरि अर्को थर्ड अल्टरनेटिभ हो एन्ड 8.75% डिस्काउन्ट लोन विथ 15% कम्पेन्सेटिङ ब्यालेन्स रिक्वायर्ड यहाँ डिस्काउन्ट पनि छ कम्पेन्सेटिङ ब्यालेन्स पनि छ भने हामी यहाँ दुईटै घटाउँछौँ 1 माइनस डिस्काउन्ट माइनस सिबी दुईटै घटाएर 11.48% आउँछ यो है त्यस्तै के छ भने 10% डिस्काउन्ट लोन विथ लोन अमाउन्ट ड्यू एट द एन्ड अफ द इयर डिस्काउन्ट मात्र छ यसमा भने डिस्काउन्ट रेट मात्र हुन्छ डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट गर्दा 11.11% आउँछ यो चारवटा अल्टरनेटिभमा हियर द लिस्ट कस्ट अल्टरनेटिभ इज 10% डिस्काउन्ट लोन with the loan amount due at the end of the year having effective rate 11.11% है